कांग्रेस अध्यक्ष कोमा आउनु भएको छ र विशेष अहिले आएर जुन चाहिँ तपाईले उहाँलाई सम्मान गर्नुको सि अलिक विषय भनिदिनुस्। नमस्कार, म संजय राई, विशेष गरी म डिस्ट्रिक्ट कमिटीको ट्रेड युनियनबाट चाहिँ भाइस प्रेसिडेन्ट अनि यहाँनिर मिरिक समष्टिको सेक्रेटरी छु। आज हाम्रो जुन एउटा सेलिब्रेसन हुँदैछ जसमा कि हाम्रो हिल टिएमसीको सेलिब्रेसन हुँदैछ, हामी हाम्रो अध्यक्ष डिस्ट्रिक्ट कमिटी एलिबिराईज्यूको दलनमा हामी छौँ र हामी चाहिँ तपाईँको यति गर्वित छौँ कि आज दिदीले तपाईँको विगत वर्षको भन्दा पनि बेसी भोटले चाहिँ पराजय गरेर जितेर चाहिँ तपाईँको 213 सिटले चाहिँ जितेर अघि बढ्नु भएको छ र त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै गर्वित छौँ दिदीसँग चाहिँ। र त्यसले गर्दाखेरि चाहिँ जुन हाम्रो प्रेसिडेन्ट डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुहुन्छ एलिब्राईज्यू, उहाँलाई चाहिँ हामीले स्वागतपूर्ण हाम्रो उहाँलाई अभिवादन जनाउँदैछौँ, किनभने हामी अभिवादन जनाउनुको कारण चाहिँ जुन प्रकारले हाम्रो पार्टीले विजेता गरेको छ वेस्ट बङ्गालमा, फेरि पनि भारी मतले विजय गरेर सिटहरू पनि बढेको छ, त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै प्रोत्साहित भएर चाहिँ उहाँलाई आज स्वागत गरिरहेको छौँ र अब जग्गा जग्गाबाट पनि हामीलाई यसरी कार्यकर्ताहरू आउनुभएको छ र हामी चाहिँ के भन्दछौँ भने हामीले चाहिँ जुन प्रकारले दिदीसँग चाहिँ हाम्रो विश्वास छ, दिदीले नै जुन प्रकारले हामीलाई सेलेटर दिएर एकदमै उहाँले हर कुरोको उपभोग दिइरहनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ हामी एकदम गर्वित छौँ। र अब विशेष है अब जुन चाहिँ एउटा यो 2021 विधानसभा इलेक्सन भयो है, यसमा हाम्रो दिदीले भारी मतले जितेकोमा हामी पहाडवासी हामी जति पनि टिएमसीका छौँ है हामी सम्पूर्ण खुसी छौँ यसमा है। र अब जुन समय अब 2011 211 सिट जित्नु भएको थियो है, 16 184 सिट जित्नु भएको थियो, तर अहिले चाहिँ सिट धेरै बढेर हामीलाई है माथिसम्म 213 सिट लिएकोमा हामी एकदमै उहाँप्रति हामी एकदम आभार छौँ है, पार्टीपट्टि आभारी छौँ। र हामी पाहाडमा हामीले अन्य पार्टीलाई सघाए तापनि है हामी हारै भए तापनि र पनि हामी हाम्रो यो जुन चाहिँ बङ्गालमा सरकार आएको छ है यसमा हामी बहुतै खुसी छौँ। र जुन चाहिँ अहिले हाम्रो जनताले धेरै आशा राख्नु भएको छ सरकार गठन गरिसके तृणमूल कङ्ग्रेसले, विगत सालमा पनि तृणमूल कङ्ग्रेसले पाहाडको निम्ति धेरै कार्यहरू गर्दै आइरहेछ नि है, योपालि पनि फेरि सरकार गठन गरेर पाहाडको मानिसहरूले आशा त गरेका छन्, र कस्तो किसिमको आशा चाहिँ जनताले व्यक्त गर्न सक्छ तृणमूल कङ्ग्रेसको पार्टीबाट चाहिँ कस्तो आशाहरू राख्न सकिन्छ पाहाडको निम्ति? अब हेर्नुहोस् है, अब दिदीले कहिले पनि पार्टीलाई यो पार्टी विषय लिएर यहाँनिरको यहाँको हाम्रो मान्छेहरूलाई अन्यलतामा राखेन है, यहाँ जुनै पार्टी भए तापनि यहाँनिर हरेक डेभलपमेन्ट हामीलाई दिएको थियो है, यहाँनिर कलेज भयो है, अब पोलिटेक्निक कलेजहरू हामीलाई मिरिकमा बनाइदियो, मिरिकको हेल्थहरू अलिक राम्रो बनाइदियो, अहिले हेर्नुहोस् अब मिरिकमा एउटा झिल विगतको दिनदेखि बन्द भएको थियो है, त्यो झिलहरूलाई पनि पूर्ण रूपले उहाँले चालु गरिदिनु भएको थियो है, यो बिचमा यो कोभिडले गर्दाखेरि अलिकति बन्द भएको थियो, र हामी एकदम आशावादी छौँ है दिदीप्रति आशावादी छौँ, हामीले मिरिकमा अझै पनि यस्तो डेभलपहरू धेरै ल्याउन सकौँ है, अब हामी जस्तो कन्याश्रीहरू पाइराख्यौँ, रूपश्रीहरू पाइराख्यौँ, त्यो अझै पनि हाम्रो नानीहरूले पाओस् है, हाम्रो आउने भावपिँढीले पाओस्, र यो जुन चाहिँ हाम्रो मिरिक एउटा सर्वाङ्गीण एउटा विकास चाहिँ हाम्रो ठुलो उपलब्धि चाहिँ हाम्रो मिरिक लेको, जसले गर्दाखेरि चाहिँ यहाँनिर होटल व्यवसाय चल्न सक्छ, गाडी घोडा चल्न सक्छ, हरेकको व्यवसाय यहाँनिर चल्छ, यो झिल बन्ने बापत चाहिँ हामीलाई धेरै राम्रो हुन्छ, यो झिल चाहिँ बनाइदियोस् भन्ने हाम्रो दिदीप्रति एउटा आभार हाम्रो एउटा के त एउटा आशा राखेको छौँ हामीले। अब जुन किसिमले बङ्गालमा जुन किसिमको मतलब बिजेपीले जुन किसिमले एट्याक गरेको थियो र त्यसको विपरीत मतलब आगामी आउने दिनमै टिएमसी नै सरकार हुनुपर्छ र ममता ब्यानर्जीकै मतलब नेतृत्वमा गभर्मेन्ट गठन हुनुपर्छ भन्ने जुन किसिमको एउटा बङ्गालको मान्छेले शुभकामना सुसन्देश दिएको छ, यसको लागि हामी हिल टिएमसीको तर्फबाट सम्पूर्ण जति पनि हाम्रो कार्यकर्ताहरू थिए र उहाँहरूले जुन किसिमले दुःख तकलिफ गरेर पार्टीलाई जिताएको छ, यसको लागि चाहिँ हामी उहाँहरूलाई सम्पूर्ण हिल टिएमसीको तर्फबाट सायद हाम्रो सम्पूर्ण जित्ने क्यान्डिडेटहरू हुनसक्छ हाम्रो सुप्रिमो सुश्री ममता ब्यानर्जी, उहाँलाई हाम्रो तर्फबाट शुभकामना शुभेच्छा दिन चाहन्छु। र विगतकै धेरै सालदेखिको तृणमूल कङ्ग्रेसले पाहाडमा
धेरै डेभलपमेन्ट कामहरू गरिरहेछ, पाहाडको निम्ति धेरै कार्यहरू गरिरहेछ नि, र पनि अहिले यो चुनावको माहौल हेर्दा जनताले तृणमूल कङ्ग्रेसलाई नरुचाको भनौँ, गोर्खा जनमुक्ति मोर्चा लोकल पार्टी पनि नरुचाएको बुझिरहेको छन्, र आउँदो दिनमा तृणमूल कङ्ग्रेसको पक्षबाट यहाँको जनताले के आशा गर्न सकिन्छ जसमा तृणमूल कङ्ग्रेसपट्टि भरोसा बढोस्, यो विषयमा के भन्नुहुन्छ? अब यहाँ सुन्नुहोस्, योपालिको मतलब तृणमूल कङ्ग्रेसलाई नरुचाएको भन्ने प्रश्नै उठ्दैन, र किन प्रश्न उठ्दैन भन्दाखेरि, र यो इलेक्सनमा र पहिलाको लोकसभाको इलेक्सनमा हामीले मतलब सघाएको मात्रै थियौँ, र त्यसले गर्दाखेरि तृणमूल कङ्ग्रेस यहाँनिर कुनै किसिमको क्यान्डिडेट होइन, योपालिको मतलब इलेक्सनमा त तृणमूल कङ्ग्रेसको मतलब क्यान्डिडेट त प्रार्थी त थिएन, हामीले सघाएको मात्रै हो, र त्यस कारण हाम्रो तर्फबाट जे जति सघाउने छ हामीले सघाउँ, यदि तृणमूल कङ्ग्रेसलाई मन नपराउने भएदेखि मिरिक म्युनिसिपालिटी त तृणमूल कङ्ग्रेसले टिकट दिएर लडेको थियो, र तृणमूल कङ्ग्रेस आफ्नो सक्षममा आफ्नो यहाँ तृणमूल म्युनिसिपालिटी गठन गर्न सक्षम भएको थियो, ममता ब्यानर्जीले चाहिँ पाहाडमा तिमीहरूले नै शासन गर्नुपर्छ, यहाँको रिजनल पार्टीले नै शासन गर्नुपर्छ भनेर उहाँहरूलाई एउटा टिकट दिएको थियो, यसमा तृणमूल कङ्ग्रेसले इलेक्सन लडेको थिएन योपालि। यसमा के लाग्छ तपाईँलाई, क्यान्डिडेट जनताले क्यान्डिडेट नरुचाएको भन्ने कुरा पनि बुझिँदैछ नि, यसमा के भन्नुहुन्छ तपाईँलाई, क्यान्डिडेट नरुचाएको कि पार्टी नरुचाएको के बुझ्नुहुन्छ? जो चिज भएको छ यसलाई त हामीले एक्सेप्ट गर्नुपर्छ, क्यान्डिडेट अब नरुचाएको रुचाएको त्यो त मतलब जनताको मतलब उयस हो, र पनि म के भन्न चाहन्छु भने यो फाइट तृणमूल कङ्ग्रेसले गरेको थिएन, र तृणमूल कङ्ग्रेस त नरुचाएको भन्ने प्रश्नै उठ्दैन यहाँनिर, अन्य पार्टीको के कसो भयो त्यो म त्यसलाई डिस्कस गर्न चाहदिनँ, र तृणमूल कङ्ग्रेसले यदि क्यान्डिडेट देख गर्दा हुनसक्छ रिजल्ट पनि विपरीत हुन सकिन्थ्यो, र अब पाहाडको जनताले चाहिँ पार्टीगत अब सरकार गठन गरिरहेछ तृणमूल कङ्ग्रेसले है, कस्तो आशाहरू गर्न सकिन्छ? अब यो विषय लिएर हामीले मतलब भोलि पर्सि नै मिटिङ गरेर हामीले कलकत्तामा हाम्रो पार्टीको सुप्रिमोहरूलाई भेट्ने कोसिस गर्छौँ, र पार्टीको सुप्रिमोहरूलाई भेट्ने कोसिस गरेर पाहाडको रणनीति कुन किसिमले गर्नुपर्छ, उहाँहरूले कुन किसिमको गाइडलाइन दिन्छ, त्यसको आधारमा नै हामी काम कुरो गर्नु लागि तयारी छौँ। र पाहाडको जुन चाहिँ सरकार गठन गर्ने विषयलाई छोडेर अर्को यहाँ पाहाडको हेर्नुपर्दाखेरि पाहाडको जुन चाहिँ रिजल्ट छ नि, यो विषयमा तपाईँको के भन्नुहोस्? पाहाडको रिजल्ट हेर्नुहोस्, पाहाडको रिजल्टलाई जे जस्तो मतलब जनमतले जनसाधारणले जुन किसिमको जनमत गरेछ त्यसलाई हामीले पनि र विपक्षी पार्टीले हार्नेलाई पनि स्वीकार गर्नु पऱ्यो, जित्नेलाई पनि स्वीकार गर्नु पऱ्यो। र हिजो यहाँ सरकार गठन गरिसकेपछि यहाँको माहौल कस्तो थियो, कस्तो रहेको थियो यहाँ जुन चाहिँ मिरिकमा स्वागत जुन चाहिँ तृणमूल कङ्ग्रेसले सरकार गठन गरिसकेपछि भव्य स्वागतहरू भयो भन्ने कुरा विषयमा चाहिँ अलिक के भन्नुहुन्छ? भव्य स्वागतहरू होइन भएन, मतलब त्यो किसिमको भएन, र जुन चाहिँ अब पार्टीको कार्यकर्ताहरू जुन चाहिँ हाम्रो अहिलेसम्म तृणमूल कङ्ग्रेसमा खटिरहेको छ, पाहाडको विभिन्न इलाकामा खटिरहेको छ, उहाँहरू मतलब एउटा खाँदामाला लगाउनु लागि एउटा पार्टीको अध्यक्षको हैसियतमा मलाई भेट गर्नु आएको, मात्रै कुनै किसिमको हामीले उत्सवहरू मनाएनौँ यसको लागि, किनभने तलबाट हामीलाई अहिलेको समयमा उत्सवहरू नमनाउनु भन्नेको उसले गर्दाखेरि, र अहिलेको जुन चाहिँ परिस्थितिलाई हेरेर कोभिड-19 को जुन चाहिँ परिस्थितिलाई हेरेर हामीले यो सब बन्द गरेको छौँ।